सबैजनालाई नमस्कार। नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। कक्षा 11को सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने जुन विषय छ त्यो विषयको इकाइ 8मा पर्ने संविधान र नागरिक चेतना अन्तर्गतको पाठ 1मा रहेको नेपालको संविधान विगत र वर्तमानको बारेमा आज हामीले यो भिडियोमा चर्चा गर्न गइरहेको छौँ। र नेपालको संविधान विगत र वर्तमानको विशेष गरेर चाहिँ सारांश चाहिँ हामीले यो भिडियोमा लिएर आएका छौँ। र यो पाठमा नेपालको संविधान विगत र वर्तमानमा चाहिँ तपाईँले यो पाठमा तपाईँहरूले पढ्नुपर्ने चाहिँ कुराहरूलाई सारको रूपमा बुझ्न सक्नुहुन्छ, जिस्टको रूपमा बुझ्न सक्नुहुन्छ। र अब संविधान भन्ने बित्तिकै हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि सुरुमा हामीले यो पाठमा संविधानको बारेमा बुझ्नुपर्ने हुन्छ। र संविधान भन्ने बित्तिकै राज्य सञ्चालन गर्ने मूल कानुन अथवा राज्यको मूल कानुनलाई नै संविधान भनेर हामीले बुझ्नुपर्ने हुन्छ। संविधान भन्ने बित्तिकै राज्य सञ्चालन गर्ने मूल कानुनलाई संविधान भनेर भनिन्छ। र यो संविधानको सुरुमा चाहिँ प्रस्तावना राखिन्छ है त। सुरुमा चाहिँ संविधानको प्रस्तावना राखिन्छ, त्यो कुरा हामीले बुझ्नु पर्यो। सुरुमा संविधान प्रस्तावित गरिन्छ, त्यो कुरा बुझ्नु पर्यो। र त्यो प्रस्तावित भइसकेपछि त्यसपछि मात्रै त्यसको मूलभूत पक्ष र विशेषताहरूको चाहिँ सार कुराहरू समावेश गरिन्छ है त। ल यो कुरा बुझ्नु होला तपाईँहरूले। संविधानको कुरा गर्दाखेरि सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि प्रस्तावना राखिन्छ, प्रस्ताव गरिन्छ संविधानलाई यस्तो यस्तो हुनु पर्यो, यस्तो कुराहरू चाहिँ यसमा समेट्न पर्छ भनेर त्यो प्रस्तावना राखिन्छ। त्यसपछि के हुन्छ भन्दाखेरि त्यो प्रस्तावना कस्तो हुन्छ भन्दाखेरि त्यसले के कुरा समेट्छ भन्दाखेरि मूलभूत पक्ष र विशेषताहरूको चाहिँ सार समावेश गर्छ। मूलभूत पक्ष र विशेषताहरूको चाहिँ सार समावेश गर्छ। यसरी चाहिँ संविधानको प्रस्तावना अगाडि बढ्छ र त्यही प्रस्तावना चाहिँ पछि संविधानको रूपमा हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब नेपालको कुरा गर्दा नेपालमा कस्ता खालका चाहिँ संविधानहरू बने हालसम्म र कसरी लागू भए त्यो कुराको बारेमा अब हामी छलफल गर्न गइरहेका छौँ। र सुरुमा हामीले के बुझौँ भने नेपालमा हालसम्म लागू भएका संविधानहरू के छन् त्यसलाई बुझौँ है त। र सुरुमा हाम्रो देशमा संविधानको रूपमा चाहिँ सर्वप्रथम 2004 सालमा विक्रम सम्वत 2004 सालमा नेपाल सरकारको वैधानिक कानुन भनेर यसरी संविधान नबने पनि यसलाई यसरी संविधानको जुन सुरुवात थियो, संविधान भनेकै कानुन हो र कानुनको सुरुवात चाहिँ विक्रम सम्वत 2004 सालबाट भएको थियो। र त्यति बेला नेपाल सरकारको चाहिँ वैधानिक कानुनको रूपमा त्यो आएको थियो। त्यस्तै त्यो पछि विक्रम सम्वत 2007 सालमा नेपालको अन्तरिम शासन विधान भनेर यसरी संविधान जारी भएको थियो। त्यसै गरी विक्रम सम्वत 2015 सालमा नेपाल अधिराज्यको संविधान भनेर चाहिँ यसरी संविधान आएको थियो। त्यसै गरी अर्को भनेको 2019 साल विक्रम सम्वत 2019 सालमा नेपालको संविधान भनेर त्यति बेला अर्को संविधान यसरी जारी भएको थियो। त्यस्तै नेपाल अधिराज्यको संविधान 2047 पनि लागू भएको थियो, त्यो कुरा नि हामीले बुझ्नुपर्छ। र अर्को भनेको 63 साल 62-63को आन्दोलनपछि नेपालको अन्तरिम संविधान भनेर जारी भएको थियो। र अन्तिममा नेपालको संविधान 2072 जुन चाहिँ अहिले पनि यही संविधानमा हामी चलिरहेको छौँ यो संविधान नेपालको संविधान 2072मा आएको थियो। यसरी चाहिँ संविधानको जुन विकासक्रम छ, हाम्रो देशमा लागू भएका संविधानहरू यति नै हुन्। र यसरी यो संविधानको बारेमा हामीले थाहा पाइराख्नुपर्छ, कुन सालमा चाहिँ कस्तो खालको कानुन अथवा संविधान आएको थियो भन्ने कुरा हामीलाई चाहिँ यो पाठमा थाहा हुनुपर्छ है त। नेपाल सरकारको वैधानिक कानुन 2004 साल, त्यसै गरी नेपालको अन्तरिम शासन विधान 2007 साल, नेपाल अधिराज्यको संविधान 2015 साल, नेपालको संविधान 2019 साल, नेपाल अधिराज्यको संविधान 2047 साल,
नेपालको अन्तरिम संविधान 2063 साल र नेपालको संविधान 2072 साल हो। यो कुराहरू हामीलाई याद हुनुपर्छ। त्यस्तै अब अर्को कुरा, यो पाठमा हामीले बुझ्नुपर्ने कुरा भनेको नेपाल अधिराज्यको संविधान 2047को प्रस्तावना। 2047को प्रस्तावना। ल, कसरी चाहिँ 2047 सालको चाहिँ संविधान प्रस्तावित गरियो त्यो बारेमा हामीले अब चर्चा गर्न गइरहेको छौँ। नेपाल अधिराज्यको संविधान 2047को चाहिँ प्रस्तावना। अब यसले के उद्देश्य लिएको थियो अनि यसको प्रस्तावना किन गर्नु पर्यो, यो संविधान किन ल्याउनु परेको थियो, त्यसको बारेमा अब हामी छलफल गर्न गइरहेका छौँ। र यो संविधानको, नेपाल अधिराज्यको संविधान 2047को मुख्य उद्देश्य चाहिँ के थियो भन्दाखेरि नेपाली जनतालाई चिरकालसम्म, एकदम लामो समयसम्म चाहिँ सामाजिक, राजनीतिक एवं आर्थिक न्याय प्राप्त होस् भन्ने हिसाबले चाहिँ यो संविधान ल्याउन लागि थियो, यसको प्रस्तावना गरिएको थियो। त्यस्तै अर्को भनेको प्रत्येक नागरिकको आधारभूत मानवाधिकार जुन छ त्यसलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिँ यो ल्याइएको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसको उद्देश्य त्यो थियो। त्यस्तै यसको अर्को उद्देश्य भनेको स्वतन्त्रता र समानताका आधारमा नेपालीहरू बीच भातृत्व र एकता कायम गर्न चाहिँ यो संविधानको प्रस्तावना गरिएको थियो। तर के भइदियो भन्दाखेरि अब यो जुन संविधान यो ल्याउन लागि थियो, अर्थात् यसको प्रस्तावना गरिएको थियो, यो प्रस्तावना किन गरिएको थियो भन्दाखेरि यो प्रस्तावना चाहिँ विशेष गरेर यो पञ्चायती शासन व्यवस्था थियो त्यति बेला देशमा, हो त्यो हटाउनको लागि चाहिँ यो गरिएको थियो। विक्रम सम्वत 2046-47मा पहिलो जनआन्दोलन भएको थियो यसै सिलसिलामा, र त्यो जनआन्दोलन के को विरुद्धमा थियो भन्दाखेरि पञ्चायती शासन विरुद्धमा थियो। हो, त्यसलाई हटाउनको लागि चाहिँ यो जनआन्दोलन भएको थियो र यो संविधानको प्रस्तावना पनि त्यही भएर भएको थियो। 2047 सालको जुन संविधान छ जसलाई हामी नेपाल अधिराज्यको संविधान भनेर भन्छौँ, हो त्यसको चाहिँ मुख्य त्यो प्रस्तावना गर्नुको मुख्य उद्देश्य भनेको पञ्चायती शासन व्यवस्थालाई ढाल्नु थियो। त्यो भएर चाहिँ त्यति बेला चाहिँ के भयो भन्दाखेरि पहिलो जनआन्दोलन हुन पुग्यो। धेरै जनताहरू सडकमा आएर त्यसको विरोध गरे र यो पञ्चायती शासनको विरोध गरे र त्यसबाट चाहिँ नयाँ खालको संविधानको व्यवस्थाको माग गरे उनीहरूले। हो, यो कुरा हामीले बुझ्नु पर्यो है त। अब जसमा चाहिँ के भएको थियो भन्दाखेरि यो पञ्चायती शासन व्यवस्थाको विरुद्धमा आन्दोलन भइसकेपछि अन्तमा राजा वीरेन्द्रबाट चाहिँ पञ्चायती व्यवस्था चाहिँ विघटन गरी संवैधानिक राजतन्त्रको व्यवस्था भएको नेपाल अधिराज्यको संविधान 2047 जारी भएको थियो है त। यति कुरा हामीले बुझ्नु पर्यो। अब 46-47मा पहिलो जनआन्दोलन भइसकेपछि त्यहाँ चाहिँ पञ्चायती व्यवस्था विरुद्धको त्यो आन्दोलन भएको थियो। हो, त्यो आन्दोलनको अन्त्यतिर चाहिँ राजा वीरेन्द्रले अब पञ्चायती व्यवस्था चाहिँ विघटन गरेर त्यसको अन्त्य गरेर चाहिँ संवैधानिक राजतन्त्रको व्यवस्था, संविधानमा राजा हुने व्यवस्था, संवैधानिक राजतन्त्रको व्यवस्था भएको नेपाल अधिराज्यको संविधान 2047 जारी गरेका थिए। यो कुरा हामीले बुझ्नु पर्यो। अब अर्को कुरा यसमा के कुरा बुझ्नु पर्यो भने हामीले यसमा बुझ्नै पर्ने कुरा भनेको जुन यो 47 सालमा संविधान ल्याइएको थियो, हो यो जारी भएको संविधानले देशमा राजनीतिक स्थिरता चाहिँ लामो समयसम्म कायम गर्न सकेन र यसले जुन जनताको आकाङ्क्षाहरू चाहिँ पुरा गर्ने जुन आशा लिएको थियो त्यो आकाङ्क्षाहरू पुरा भएनन्। त्यसको फलस्वरूप चाहिँ के भयो भन्दाखेरि फेरि दोस्रो जनआन्दोलन सुरु भयो। जसमा चाहिँ फेरि नेपालको संविधानको प्रस्तावना जुन 65-63को आन्दोलन छ त्यसरी चाहिँ आन्दोलन अगाडि बढ्यो भनेर हामीले चाहिँ भन्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो। ल, अब यो पछि नेपालको संविधानको प्रस्तावना, जुन नेपालको संविधान छ, नेपालको संविधानको प्रस्तावना है त। ल, अब यसको उद्देश्य
यो नेपालको संविधानको उद्देश्य के हो भन्दाखेरि अब त्यसकै बारेमा हामी चर्चा गर्न गइरहेको छौँ। नेपालको संविधानको प्रस्तावना कसरी भयो, किन भयो, यसको उद्देश्य के हो भन्ने कुरामा अब हामी छलफल गर्न गइरहेको छौँ। र यसको मुख्य उद्देश्य भनेको चाहिँ दिगो शान्ति, सुशासन, विकास र समृद्धि कायम गर्नु थियो। त्यस्तै गरी सबै जात, धर्म, संस्कृति, वर्ग, भूगोललाई आत्मसात गरी विभेदरहित समानुपातिक रूपमा राज्यको सेवा, सुविधा र अधिकारहरू पुर्याउनु थियो। त्यसै गरी प्रत्येक जनताले प्राप्त गर्न चाहिँ सकुन् भन्ने जुन अधिकार छ हो त्यो यसको अभिप्राय थियो। जुन राज्यले दिने खालको जुन सेवा सुविधा छ, त्यसै गरी समानुपातिक अधिकार छ हो त्यो चाहिँ सबै जनताले प्राप्त गरून् भन्ने खालको चाहिँ उद्देश्य थियो। अब यो उद्देश्य लिइरहेकै समयमा फेरि के भयो भन्दाखेरि विक्रम सम्वत 2062-63 चाहिँ अर्को जनआन्दोलन भयो, जसको परिणामस्वरूप जुन माथि चाहिँ कस्तो खालको संविधान जारी भएको थियो भन्दाखेरि संवैधानिक राजतन्त्र व्यवस्था भएको चाहिँ संविधान जारी भएको थियो 2047 सालमा। अब त्यसलाई फ्यालेर चाहिँ लोकतान्त्रिक गणतन्त्र भएको चाहिँ त्यस्तो खालको चाहिँ व्यवस्था भएको संविधानको चाहिँ प्रस्तावना आयो। त्यो कुरा हामीले बुझ्नु पर्यो है त। जुन 47 सालमा चाहिँ नेपाल अधिराज्यको संविधान जारी भएको थियो 46-47मा पहिलो जनआन्दोलनपछि। त्यसपछि त्यो संविधानमा विशेष गरेर के फोकस गरिएको थियो भन्दाखेरि त्यसमा के फोकस भएको थियो भन्दाखेरि संवैधानिक राजतन्त्रको व्यवस्था थियो भने त्योबाट त्यो राजतन्त्र हटाएर अब राजतन्त्र हटाउनको लागि 62-63मा चाहिँ अर्को जनआन्दोलन भयो, ठुलो जनआन्दोलन भयो, जसको परिणामस्वरूप नेपालमा के भयो भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको नेपालको संविधान 2072 जारी भयो है त। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भएको नेपालको संविधान 2072 चाहिँ संविधान सभाबाट चाहिँ पारित भयो भनेर हामीले बुझ्न सक्छौँ है त। यति कुरा हामीले बुझ्नु पर्यो है। ल अब जनआन्दोलन पछि चाहिँ यो कुरा भएको हामीले बुझ्नुपर्छ र यही आन्दोलनको परिणामस्वरूप नेपालको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको नेपालको संविधान 2072 चाहिँ संविधान सभाबाट जारी भयो भनेर हामीले बुझ्नुपर्छ। ल यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा चाहिँ मूल भावको रूपमा बुझ्नुपर्छ है। नेपालको संविधान विगत र वर्तमानमा यति कुराहरू तपाईँहरूले यसमा याद गर्नु होला। अब यो पछि चाहिँ हामी यो पाठमा सोध्न सक्ने खालको सम्भावित प्रश्न र त्यसको उत्तरहरूको बारेमा हामी चर्चा गर्छौँ। र अब यसमा के प्रश्न तपाईँहरूलाई सोध्न सक्छ, कस्तो खालको प्रश्न सोध्छ भने नेपालको संविधानको प्रारम्भिक खण्डमा दिएको विषयवस्तुबारे प्रश्न पार्नुहोस् भनेर तपाईँहरूलाई प्रश्नले सोधेको छ है त। अब यसमा तपाईँहरूले के कुराहरू लेख्न सक्नुहुन्छ भने नेपालको संविधानको प्रारम्भिक खण्डमा दिएको विषयवस्तुलाई चर्चा गर्दाखेरि चाहिँ यसको उत्तरमा नेपालको संविधान प्रारम्भिक खण्ड प्रस्तावनाको एउटा भाग हो। यो भागमा संविधानको मूलभूत पक्ष तथा विशेषताहरूको उल्लेख हुन्छ। नेपालको संविधान 2072 को प्रारम्भिक खण्डमा उल्लेख भएका मूलभूत पक्षहरूको सूची यस प्रकारको छ भनेर तपाईँहरूले उत्तर अब लेख्न सुरु गर्न सक्नुहुन्छ। र अब त्यसमा पहिलो बुँदामा के लेख्न सक्नुहुन्छ भने प्रस्तावनाको प्रारम्भमा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने उल्लेख छ। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर चाहिँ राखिएको छ। त्यस्तै दोस्रो प्रस्तावनामा के छ भन्दाखेरि नेपालको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमानलाई चाहिँ अक्षुण्ण राख्ने। त्यस्तै गरेर अर्को बुँदामा जनतालाई सार्वभौमिकता, स्वायत्तता र स्वशासनको अधिकार, त्यो बुँदा पनि तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को प्रस्तावना चाहिँ के छ भन्दाखेरि नेपाली जनताको जनआन्दोलनबाट चाहिँ प्राप्त
नेपाली जनताको जनआन्दोलनबाट प्राप्त। यो संविधान भनेको नेपाली जनताको जनआन्दोलनबाट प्राप्त भनेर बुझ्न सकिन्छ। त्यस्तै अर्को भनेको मिश्रित निर्वाचन प्रणाली, जहाँ चाहिँ 60-40को व्यवस्था छ, अर्थात् 60% चाहिँ प्रत्यक्षबाट र 40% चाहिँ समानुपातिक कोटाको चाहिँ व्यवस्थाबाट चाहिँ मान्छेहरू चाहिँ संसद हुने त्यस्तो खालको व्यवस्था छ है त। त्यस्तै अर्को भनेको बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश भनेर उल्लेख गरिएको छ। त्यसै गरी अर्को प्रस्तावनामा के छ भन्दाखेरि एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाले गरेको विभेद हटाउने। एकीकृत र केन्द्रीकृत राज्य व्यवस्थाले गरेको विभेद हटाउने। त्यस्तै अर्को बुँदामा जातीय छुवाछुतको अन्त्य गर्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को बुँदामा राज्यको पुनःसंरचना गरी सङ्घ, प्रदेश र स्थानीय सरकारका स्वायत्त सरकारहरूको व्यवस्था गरिएको हो। त्यसै गरी अर्को बुँदामा समानुपातिक, समावेशी, सहभागितामूलक, सिद्धान्तमा आधारित समतामूलक समाजको सिर्जना गर्न लागि भनेर लेखिएको छ। त्यस्तै अब प्रस्तावनाको अर्को बुँदामा के छ भने नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकारको सुनिश्चितता गरिएको भनेर लेखिएको छ। त्यस्तै अर्को बुँदामा प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली भनेर लेखिएको छ। त्यस्तै अर्को भनेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका भनेर लेखिएको छ। त्यसै गरी अर्को बुँदामा बालिग मताधिकार, अत्यावधिक निर्वाचन भनेर चाहिँ लेखिएको छ। त्यस्तै अर्को बुँदामा कानुनी राज्यको अवधारणा भनेर लेखिएको छ। त्यसै गरी अर्को बुँदामा संविधान सभाबाट पारित भनेर लेखिएको छ। त्यस्तै अर्को बुँदामा आदिवासी जनजाति, महिला, थारू, मुस्लिम समावेशी आयोग र प्राकृतिक स्रोत तथा वित्तीय आयोगको व्यवस्था गरिएको भनेर लेखिएको छ। त्यसै गरी अर्को भनेको दलित, ज्येष्ठ नागरिक जस्ता हकहरूको व्यवस्था गरिएको। त्यस्तै अर्को बुँदामा गणतन्त्रात्मक शासन व्यवस्था र राष्ट्रपतीय शासन अङ्गीकार गरिएको भनेर हामीले लेख्न सक्छौँ। हो, यति कुराहरू चाहिँ हामीले नेपालको संविधानको प्रारम्भिक खण्डमा दिएका विषयवस्तुको बारेमा लेख्न सक्छौँ। यो नै थियो है सुरुमा नेपालको संविधानको चाहिँ विषयवस्तु जुन दिएको थियो, जुन चाहिँ प्रारम्भिक खण्डमा प्रस्तावनाको रूपमा दिएको थियो, यसमा यो कुराहरू समावेश गरिएको थियो र यसलाई म थोरै पटक फेरि दोहोऱ्याइदिन्छु। के थियो भन्दाखेरि पहिलोमा प्रस्तावनाको प्रारम्भमा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने उल्लेख थियो। त्यसै गरी अर्कोमा भनेको अर्को प्रस्तावनामा नेपालको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वाभिमानलाई अक्षुण्ण राख्ने भनेर। त्यस्तै अर्को भनेको जनतालाई सार्वभौमिकता, स्वायत्तता र स्वशासनको चाहिँ अधिकार दिएको। त्यसै गरी अर्को भनेको नेपाली जनताको जनआन्दोलनबाट प्राप्त। त्यसै गरी अर्कोमा मिश्रित निर्वाचन प्रणाली, जहाँ चाहिँ 60-40को प्रतिशत अथवा 60-40को कोटा थियो, जहाँ 60% प्रत्यक्षबाट र 40% समानुपातिकबाट। त्यस्तै अर्को बुँदामा बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त देश। त्यस्तै अर्को प्रस्तावनामा एकात्मक र केन्द्रीकृत राज्य व्यवस्थाले गरेको विभेदलाई हटाउने। त्यस्तै अर्को भनेको जातीय छुवाछुतको अन्त्य गर्ने। त्यसै गरी अर्को बुँदामा राज्यको पुनः संरचना गरी सङ्घ, प्रदेश र स्थानीय स्तरका स्वायत्त सरकारहरूको व्यवस्था गरिएको। त्यसै गरी अर्को बुँदामा समानुपातिक, समावेशी, सहभागितामूलक, सिद्धान्तमा आधारित समतामूलक समाजको सिर्जना गरिएको। त्यसै गरी अर्को बुँदामा नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार सुनिश्चितता गरिएको। त्यसै गरी अर्को भनेको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली। त्यस्तै अर्को भनेको स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका। त्यसै गरी अर्को भनेको बालिग मताधिकार, अत्यावधिक निर्वाचन। त्यस्तै अर्को बुँदामा कानुनी राज्यको अवधारणा। त्यसै गरी अर्कोमा संविधान सभाबाट पारित। त्यसै गरी अर्को बुँदामा आदिवासी जनजाति, महिला, थारू, मुस्लिम समावेशी आयोग र प्राकृतिक स्रोत तथा वित्तीय आयोगको व्यवस्था गरिएको। त्यस्तै अर्को बुँदामा दलित, ज्येष्ठ नागरिक जस्ता हकहरूको व्यवस्था गरिएको। त्यस्तै अर्कोमा गणतन्त्रात्मक शासन व्यवस्था र राष्ट्रपतीय शासन अङ्गीकार गरिएको हो। यसरी चाहिँ नेपालको
संविधानको प्रारम्भिक खण्डमा चाहिँ यस्तो खालको प्रस्तावनाहरू राखिएको थियो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। ल, यति कुरा तपाईँहरूले यसमा बुझ्नु होला। र विशेष गरेर यो पाठमा चाहिँ हामीले संविधानको विगत र वर्तमान, पहिला कस्तो खालको संविधानहरू बनेको थियो त्यो कुराहरू हामीले बुझ्नु पऱ्यो। र अहिले वर्तमानमा कुन संविधान जारी भएको छ, कुन चाहिँ संविधान चलिरहेको छ, त्यसको बारेमा हामीलाई थाहा हुनु पऱ्यो है त। यति कुरा चाहिँ तपाईँहरूले यो पाठमा जान्नुपर्छ। र योसँग सम्बन्धित जुन प्रश्न छ त्यसको बारेमा पनि तपाईँहरूलाई चाहिँ थाहा हुनुपर्छ है, किनभने यो प्रश्न महत्त्वपूर्ण छ र तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको प्रश्न भएको हुनाले यसलाई एकदम ध्यानपूर्वक चाहिँ याद गर्नु होला। ल, यति कुरा चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा जानकारी गराएँ। अब यो भिडियो हेरिसक्दा तपाईँहरूले धेरै कुराहरू चाहिँ जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि केही कुराहरू बुझ्नु भएन भने हामीलाई तपाईँहरूले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9849595895। यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, अथवा यही नम्बरमा हामीलाई व्हाट्सएप, भाइबर र टेलिग्राममा पनि हामीलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र साथसाथै तपाईँहरूले नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला र साथै हाम्रो नेपाल अनलाइन स्कुलको फेसबुक, त्यसै गरी टिकटक र इन्स्टाग्रामलाई पनि फलो गर्न सक्नुहुन्छ है त। र त्यसबाट पनि आफ्नो जिज्ञासा समस्याहरू चाहिँ हामीलाई व्यक्त गरेर त्यसको समाधान लिन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई सेयर गर्नु होला, सक्दो सेयर गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र च्यानल सब्सक्राइब गर्न त भुल्दै नभुल्नु होला है त। ल, यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु। तपाईँको समय शुभ रहोस् र सबैजनालाई भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।